नमस्ते, म राजेश तपाईँलाई स्वप्न डिजिटलबाट। र आज कुरा गर्दैछु क्यारेक्टरको बडी कसरी बनाउने। लास्ट टाइम हामीले क्यारेक्टरको हेड कसरी बनाउने कुरा गरेको थियौँ अनि त्यसपछि त्यसमा हामीले बडीको कुरा गरेको थिएनौँ। सो त्यस कारणले आज बडीको कुरा गर्छौँ। अहिले मसँग के छ भन्दाखेरि अहिलेसम्म मसँग एउटा हेडको बेस मेस छ। बेस मेस भन्नाले तपाईँको स्कलको टाइप यस्तै हुन्छ अब जेनरली। त्यस कारणले अब यसबाट नै म बडी बनाउने ट्राई गर्छु। सो के गर्छु भन्दाखेरि प्रायः म सुरुमा त नेक बनाउनु पर्ने हुन्छ नि त। सो नेक बनाउँदाखेरि नेकको स्ट्रक्चर दिनु पऱ्यो। त्यसको लागि के गर्छु भन्दाखेरि यसको लागि नेक कहाँबाट स्टार्ट हुन्छ भनेर हेर्ने, अनि त्यसपछि लगभग यतातिरबाट हुन्छ हो। त्यस कारणले म यो भर्टेक्सलाई चाहिँ डिलिट गर्छु कि डिलिट गरेपछि के हुन्छ भन्दाखेरि यसलाई एउटा होल जस्तो बन्छ हो। अब होल बनेपछि यसलाई मैले के गर्न सक्छु जेनरली यसलाई यसरी एक्सट्रुड आउट गरेर एक्सट्रुड आउट गरेर तल ल्याउन सक्छु कि। सो तर अहिले मलाई यो भर्टेक्सहरूले पुग्दैन। त्यस कारणले म के गर्छु भन्दाखेरि यो भर्टेक्सलाई पनि डिलिट गर्छु हो। सो द्याट मसँग अलिकति बडी भर्टेक्स होस् एक्सट्रुड हुँदाखेरि। अनि यसलाई दुइटालाई डिलिट हानिदिन्छु। अब मसँग इनफ भर्टिसेस हुन्छ कि तल आउँदाखेरि हो। अनि यसलाई सब डिभाइड पनि गरौँ पहिला हो। सब डिभाइड गरेर सो के भयो त, अब सब डिभाइड भयो। सब डिभाइड भएपछि अलिक राम्रो देख्छ। अनि के गर्न सक्यो भन्दाखेरि यो एज लुपलाई सिलेक्ट गरेर अब मैले एक्सट्रुड गरेँ भने चाहिँ यसरी एक्सट्रुड हुन्छ। सब डिभिजनमा गएर एडिट मोडमा यो भर्टेक्सहरू आउने अप्सन पनि इनेबल गरिदिन्छु हो। सो त्योभन्दा अगाडि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यहाँ यो जुन छ यो अलिक पर्फेक्टली सर्कल छैन क्या। पर्फेक्टली सर्कल बनाउनलाई चाहिँ यो एज लुपलाई राइट क्लिक गरेर लुप टुलमा गएर सर्कल बनायो भने चाहिँ यसरी पर्फेक्टली सर्कल बन्छ कि हो। अब नेक राम्रो देखिन्छ कि यसरी। अब तपाईँकोमा राइट क्लिक गर्दाखेरि लुप टुल आएन भने सिम्पल एडिटमा गएर प्रिफरेन्सेसमा गएर तपाईँले एडन्स भन्ने हुन्छ त्यहाँ गएर लुप भनेर सेलेक्ट गर्नुभयो भने यो अफ रहेछ भने यसलाई अन गरिदिनु अनि त्यति गरे पुग्छ हो। अब म के गर्छु त एक्सट्रुड गर्छु हो अलिकति तल। सो नेक कतासम्म हुन्छ जस्तो लाग्छ त्यता अलिकति माथि लान्छु मेबी। सो अनि त्यसपछि के गर्छु भन्दाखेरि रोटेट गर्छु, रोटेट अन दिस एक्सिस मात्रै, सो द्याट यो सिधा होस् क्या ग्राउन्डको लेभलमा। अनि त्यसपछि के गर्न सकिन्छ मेबी यसमा पनि दुईवटा जस्तो लुप कटहरू एड गर्न सकिन्छ सो द्याट अलिकति डिटेल आओस् हो। डिटेल आएपछि म के गर्छु भन्दाखेरि अब मलाई आर्म्सको सेक्सन चाहिन्छ। आर्म्सको सेक्सन आउँदाखेरि त अलिकति यसरी बडी चाहिन्छ हो। सो अलिकति बडी डिस्टेन्सको लागि चाहिँ के गर्छु भन्दाखेरि म एक्सट्रुड गर्छु यहाँ। अनि यो हामीले यो सर्कल बनाएर तपाईँले स्केल गर्दाखेरि चाहिँ प्रब्लम आउनसक्छ। त्यस कारणले म के गर्छु भन्दाखेरि एक्सट्रुड गर्छु यो एक्सिसमा। अनि त्यसपछि यो इन्डिभिजुअल भर्टेक्सहरूलाई चाहिँ यसरी यताउति प्ले गर्न सकिन्छ क्या। सो प्ले गर्दाखेरि चाहिँ तपाईँको के प्रब्लम आइरहेछ तपाईँले ट्र्याक गर्नुपर्ने हुन्छ हो। सो त्यस कारणले यसमा चाहिँ अलिकति बढी केयरफुल हुनुपर्ने हुन्छ कि तपाईँ। सो यसरी इन्डिभिजुअल भर्टेक्सहरू प्ले गर्छु म। अनि एउटा कारण के हो भन्दाखेरि जस्तै मैले स्केल गर्दाखेरि यो यतापट्टि पनि स्केल हुन्थ्यो तर ढाडमा हामीलाई त्यस्तो धेरै स्केल चाहिँदैन हो, कर्भ चाहिँदैन, अलिकति मात्रै चाहिन्छ। मेबी यसलाई अलिकति यता अनि सो ढाडको सेक्सन कहाँ हुन्छ त्यसलाई अलिकति यता लान्छु, यसलाई अलिकति यता लान्छु, यसलाई अलिकति यता लान्छु। के गरी यो गर्दाखेरि तपाईँको प्रब्लम आयो भने अर्को अप्सन के छ भन्दाखेरि फेरि यही एज लुप सेलेक्ट गर्ने अनि त्यसपछि यसलाई फेरि सर्कल बनाउने अनि फेरि काम गर्न थाल्ने क्या। सो लास्टमा सर्कल बनाएपछि कहाँ चेन्जेस चाहिन्छ तपाईँलाई। अहिले अब मलाई धेरै चेन्जेस चाहिएन हो। अहिले के गर्नु पऱ्यो मन लाग्यो भने मलाई यसलाई अलिकति माथि लाग्न मन लाग्यो हो। फेरि के गर्न मन लाग्यो भन्दाखेरि फेरि यसलाई नै सिलेक्ट गरेर एक्सट्रुड गर्न मन लाग्यो। एक्सट्रुड गरेर स्केल गऱ्यो भने चाहिँ के प्रब्लम हुन्छ यसमा। सो स्केल गर्दाखेरि चाहिँ यो भित्र आउँछ हो। यो भित्र आएपछि चाहिँ यो यतापट्टि गइदियो भने चाहिँ हामीलाई प्रब्लम हुन्छ। सो अहिले चाहिँ मैले त्यो ट्र्याक गरेँ। अनि त्यसपछि के गर्न मिल्छ फेरि ब्याक टु त्यही पोजिसनमा लग्न सकिन्छ। अब हाम्रो क्यारेक्टर मोडलिङ राम्रो हुँदैछ भनेर थाहा पाउने एउटा तरिका भनेको चाहिँ एज फ्लो पनि हो कि। एज फ्लो कसरी भइरहेछ, एज फ्लो यदि राम्रोसँग भइरहेछ भने तपाईँको जनरली केही प्रब्लम आउँदैन हो। सो यतापट्टि अलिकति भित्र गएछ, सो यसलाई अलिकति बाहिर निकाल्छु हो। अनि यतापट्टि अलिकति एकदमै नजिक भएछ सो द्याट यसरी लान्छु हो। अनि यसलाई मेबी अलिकति यता लान्छु, यो साह्रै भित्र भएछ, यसलाई अलिकति बाहिर ल्याउँछु हो। सो अलिकति पुसिङ द भर्टिसेस भन्छ क्या क्यारेक्टर मोडलिङलाई चाहिँ धेरै जस्तो बेलामा, किन भन्दाखेरि हामीले भर्टेक्सहरूलाई पुस गर्दै बनाउने हो कि। सो के भयो त। अनि त्यसपछि कुनै पनि पोइन्टमा मैले केही बिगारेँ भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसमा त्यही एज लुप सेलेक्ट गर्ने, यो एज लुप सेलेक्ट गर्ने अनि त्यसपछि लुप टुल्समा गएर सर्कल बनाइदिने कि फेरि सर्कल बनाइदिएपछि अनि केमा चेन्जेस चाहियो त्यो अहिले चाहिँ मेरो यहाँ एउटा केही बिग्रियो हो। सो मैले केही मिस्टेक गरेँ यहाँ
सर्कल बनाउँदाखेरि मेबी फेरि सेलेक्ट गर्छु अनि त्यसपछि लुप टुल बनाएर सो यहाँ यसले यो सर्कल बनाउँदाखेरि के प्रब्लम दियो त्यस कारणले अहिले मैले बनाएन सो त्यो के प्रब्लम भनेर चाहिँ तपाईँले अब ट्र्याक गर्न सक्नुहुन्छ हो फेरि एज मोडमै जान्छु म एज मोडमा गइसकेपछि त्यही भर्टिसेसहरू प्ले गर्छु भर्टिसेसहरूलाई लगभग यो एक्सट्रुड गर्नलाई रेडी बनाउँछु क्या म अब चाहिँ हो मेरो मेन काम भनेको चाहिँ त्यो अहिलेलाई भर्टिसेसहरू प्ले गरेर सो लगभग आर्मको सेक्सन कस्तो हुन्छ जस्तो लाग्छ तपाईँले ऊ गर्दै एस्टिमेसन गर्दै भनौँ अनि त्यसपछि फेरि के गर्छु त यही लुप टुल सेलेक्ट गर्छु लुप सेलेक्ट गर्छु अनि फेरि एक्सट्रुड गर्छु एउटा यो सेक्सनमा एक्सट्रुड गर्छु यो सेक्सनमा एक्सट्रुड गरिसकेपछि फेरि एउटा लुप जस्तो हालिदिन्छु यसमा हो अब मैले के गर्न सक्छु भन्दाखेरि यो आर्म्सलाई स्प्रेड आउट गर्नु छ नि त मलाई आर्म्सलाई स्प्रेड आउट त्योभन्दा अगाडि चाहिँ मैले के हेर्नुपर्छ भन्दाखेरि लाइक यो एरिया चाहिँ यहीँ हुनुपर्ने हो कि होइन लाइक क्यारेक्टरको हेड अनुसार हाम्रो फेरि बडी एकदमै सानो भयो भने लिन जस्तो देख्छ हो सो त्यस कारणले मेबी एकचोटि फेरि मलाई एक्सट्रुड गर्नु मन छ अनि त्यसपछि यो भर्टिसेसहरूलाई एकचोटि फेरि प्ले गर्न मन छ क्या सो द्याट अब चाहिँ मैले फेरि एक्सट्रुड गर्दाखेरि चाहिँ क्यारेक्टरको साइज मिल्छ क्या बडीको हो सो त्यो गर्दाखेरि यताउति बिग्रिन्छ 360 हेरेर तपाईँले कहाँ बिग्रेको छ कहाँ बिग्रेको छैन हो त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ अनि त्यसपछि यो सबै रेडी भइसकेपछि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो लुप सेलेक्ट गरेर अनि यसलाई अलिकति एक्सट्रुड गरिदिन्छु यो एक्सेसमा मात्रै एक्सट्रुड गरिदिन्छु हो अब लगभग के हुन्छ भन्दाखेरि यो एरिया चाहिँ यो फेस चाहिँ मैले एक्सट्रुड गरेँ भने यो हाम्रो आर्म्स बन्छ हो अहिले चाहिँ एकदमै नराम्रो भयो तर जस यो आर्म्स बन्छ अनि अरूहरू यो एजहरू चाहिँ मैले एक्सट्रुड गरेर तल राखिदिएँ भने चाहिँ यो चाहिँ हाम्रो बडी भन्छ क्या बडीको सेप हो सो यो गर्दाखेरि पुरै तल आयो मेबी यतापट्टि मैले एउटा लुपकुट हालेर यता यसरी तल राख्न सक्छु हो यो सिम्पल भन्ने एरियामा नि मैले जान सक्छु हो सिम्पल सब डिभिजनल सर्फेसको सिम्पलमा चाहिँ अब जेनरली केही प्रब्लम भइरहेको छ भने ट्र्याक हुन्छ क्या अहिले यहाँ केही प्रब्लम भएको देखायो त्यस कारणले मैले त्यो एज डिलिट गरिदिएँ हो सो यता राख्छु यो एजलाई म सेलेक्ट गर्छु यसलाई अलिकति माथि लान्छु किनभने यहाँबाट आर्म्स जाने हो मेरो हो सो आर्म्स चाहिँ के भयो त मेरो यो फेसबाट आर्म आउँछ हो सो त्यस कारणले हल्का एक्सट्रुड गरिदिन्छु अहिले धेरै एक्सट्रुड गर्न अब यो पोइन्टमा मैले के गर्न सक्छु भन्दाखेरि यो आर्म्सलाई मैले हल्का कर्भ तरिकाले आएको गर्नु पर्यो भने फेरि त्यही भर्टेक्सहरू खेलाउने हो भर्टेक्सहरू प्ले गरेर यसरी कर्भ सेप दिन सकिन्छ अहिलेलाई म पर्फेक्ट कर्भ बनाउन पर्फेक्ट बडी बनाउन चाहिँ जान्न सो मैले भन्न खोजेको कुराहरू चाहिँ लाई इनफ हुने कुरा चाहिँ अहिले देखाउँछु हो सो अर्को कुरा के गर्न सक्यो भन्दाखेरि पहिला म यो डिलिट गर्छु हो यो भर्टेक्सहरूलाई डिलिट गर्छु अर्को कुरा के गर्न सक्यो भने यो आर्म्सहरू स्प्रेड आउट हुँदाखेरि यसलाई पनि लुप टुलले सर्कल बनाउन मिल्छ कि जस्तो कि यहाँ सेलेक्ट गरेँ हो यसलाई लुप टुलले के गर्न मिल्छ त सर्कल बनाउन मिल्छ अनि त्यसपछि स्केल डाउन गर्छु सो यसमा यो क्याटमोल क्लार्क भन्नेमा म गएँ भने के हुन्छ त यसले मेरो ठ्याक्कै सर्कल भएको देखाइदिन्छ हो सर्कल भइसकेपछि चाहिँ यसलाई मैले अब एक्सट्रुड गर्न मिल्छ क्या यसरी हो एक्सट्रुड भइसकेपछि यसलाई अलिकति भित्र ल्याउँछु सो द्याट मेरो आर्म्सहरूको मिल्न थाल्छ हो सेप अब मलाई के लाग्यो भन्दाखेरि यो हात चाहिँ मेरो एकदमै सानो भयो जस्तो लाग्यो रिलेटिभ टु बडी त्यस कारणले फेरि म के गर्छु त ब्याक जान्छु सरी यसलाई स्केल अप गर्छु कि किनभने मेरो हात अलिकति सानो भयो जस्तो लाग्यो नि त सो लगभग यति ठिक हुन्छ जस्तो मेबी इभन यो भन्दा नि अलिकति बढी सो लगभग यति हुन्छ जस्तो लाग्छ त्यस कारणले त्यति बनाउँछु अनि त्यसपछि बल्ल एक्सट्रुड गर्छु हो अब एक्सट्रुड गरिसकेपछि अब केही बिग्रियो भने चाहिँ तपाईँले फेरि भर्टेक्सहरूलाई पुस गर्ने हो यताउति अनि त्यसपछि यसरी राख्ने हो कि हो नेक्स्ट कुरा भनेको अब फेरि यहाँ लुप टुल हाल्छु अनि मेबी यसलाई अलिकति भित्र ल्याउन खोज्छु हो सो आर्म्सहरूको सेप मिलाउन खोजेको अनि अर्को कुरा भनेको चाहिँ अब यसलाई बडीको सेप मिलाउन खोजौँ यो ह्यान्डहरू अहिले म फिर्ता आउँछु यसमा सो के भयो त यसमा मैले होइन तीनवटा मात्रै हालेँ अहिलेलाई लुप कट अहिले अलिकति बडी लुप कट हाल्नुपर्छ सो लगभग यति जति लुप कट हालिदिएँ मैले हो लुप कट हालिदिएपछि इनफ भर्टिसेस आउँछ क्या यहाँ इनफ भर्टिसेस आइसिएसी के गर्न मिल्यो भने जस्तै चेस्ट एरियालाई हल्का एक्सपान्ड गर्न मिल्यो सो प्रोपोर्सनल एडिङ अन गरेर हल्का मेबी सो लगभग यतातिर हो चेस्ट एरिया एक्सपान्ड भयो अनि प्रोपोर्सनल एडिङ अफ गरेर यसलाई अलिकति भित्र राखिदिन्छु सो द्याट चेस्ट मात्रै एक्सपान्ड होस् अरू धेरै ऊ नहोस् हो सो यसमा मैले मेल बडी भनेर इमेजिन गरेर
एक्सप्यान्ड गरेँ हो, फिमेल बडी हो भने त्यही अनुसार तपाईँले एक्सप्यान्ड गर्न सक्नुहुन्छ हो। सो अर्को कुरा के गर्न मिल्यो भन्दाखेरि यसलाई अलिकति यता ल्याउन मिल्यो, अलिक माथि ल्याउन मिल्यो हो। अर्को कुरा चाहिँ यहाँ साइडबाट हेर्दाखेरि चाहिँ जेनरली हाम्रो बडीको स्ट्रक्चर यो यसरी भित्र आएको अनि कम्मरमा आउँदाखेरि चाहिँ अलिकति यता बाहिर गएको जस्तो हुन्छ। त्यस कारणले जस्तै यतातिर भित्र आएको देखाउनु पऱ्यो भने प्रोपोर्सनल एडिङ अन गरेर मेबी यसरी यहाँदेखि हो यसरी अलिकति भित्र अनि कम्मरमा आउँदाखेरि मेबी अलिक बडी देखाउनु मन लाग्यो यसरी हो, अलिकति बडी देखाउन सकियो। अब यो चाहिँ तपाईँको बडी अनुसार हुन्छ हो। तपाईँ यदि कन्सेप्ट आर्ट पनि गर्नुभएको छ भने त्यो अनुसार पनि तपाईँले थाहा हुन्छ अनि त्यो अनुसार गर्न सकिन्छ हो। अनि फेरि मैले प्रोपोर्सनल एडिङ अफ गरेर यताउति भर्टिसेस प्ले गर्न सक्छु। अहिले मैले पर्फेक्ट बडी बनाउन खोजिनँ, सो त्यस कारणले यतिकैमा छोड्दै हो। अब नेक्स्ट कुरा भनेको चाहिँ मलाई हिप्स बनाउनु पऱ्यो हो। हिप्स बनाउनलाई चाहिँ के गर्न सकिन्छ, फेरि त्यही लुप लिन्छु म, यो लुप, अनि त्यसपछि यसलाई अलिकति तल, सो लगभग यति मेरो हिप्स यति हुन्छ भनेर एस्टिमेसन गरेर राखेँ। अनि त्यसपछि मेबी लुप कट हालिदिन्छु हो। लुप कट एउटा मात्रै भन्दा पनि यसमा लुप कट 2टा जस्तो हालिदिन्छु, सो द्याट मलाई अलिक काम गर्न सजिलो हुन्छ। अनि त्यसपछि अर्को कुरा के गर्न सकियो त यसमा अब के गर्न सकियो भन्दाखेरि यसमा यो 4वटा भर्टेक्स लिन्छु म, यो सो यो 4वटा, सो मिररले आफै काम गर्यो हो। यो 4वटा लिएर चाहिँ यसलाई म स्केल डाउन गरिदिन्छु फेस बनाएर, किन भन्दाखेरि यो एरिया चाहिँ मेरो खुट्टाबाट तल जानेवाला छैन। सो के गर्न सक्यो त, अब यो लुप कट मैले सेलेक्ट गरेँ भने एज लुप सेलेक्ट गरेँ भने यसलाई एक्सट्रुड गरेँ भने के हुन्छ त, अब यो खुट्टा जसरी तल आउँछ क्या। तर त्योभन्दा अगाडि मैले फेरि अर्को के कुरा गर्न सक्छु, राइट क्लिक गरेर लुप टुल गरेर सर्कल गर्न सक्छु क्या। सर्कल गरेर अलिकति साइज घटाउँछु मेबी हो, किनभने मेरो कम्मर अनुसारको एकदमै बडी वास लाग्यो। सो लगभग ठिकै छ अहिलेलाई। अनि त्यो गरेर मैले एक्सट्रुड गरेर तल ल्याएँ भने के हुन्छ त, यो अब मेरो खुट्टाको एरिया बन्यो क्या। सो खुट्टाको एरिया बनेर यसलाई लुप टुल एउटा मात्रै एज लुप होइन, यसमा मेबी यसरी 3वटा 4वटा जस्तो एज लुप हालिदिन्छु हो। त्यो गर्दाखेरि यहाँ केही प्रब्लम आयो भने चाहिँ तपाईँले अब यसलाई फेरि तल ल्याउने अप्सन छँदैछ, यसलाई यसरी तल ल्याउने अप्सन छँदैछ। केही प्रब्लम आयो भने यसलाई मेबी यता भित्र लाने अप्सन छ हो। अनि तपाईँको अब के हुन्छ भन्दाखेरि यो हिप्स एरिया बनाउनु पऱ्यो मलाई। हिप्स बनाउँदाखेरि अब एउटा भर्टेक्स लिन्छु, सरी बट एरिया भनौँ न, अनि यसलाई प्रोपोर्सनल एडिङबाट यसरी अलिकति एक्सपान्ड आउट गरिदिन्छु कि। यसमा कतिको डिटेलमा जाने तपाईँले अब आफैले थाहा पाउन सक्नुहुन्छ हो। अनि त्यसपछि बडी डिटेल चाहियो भने के गर्ने त, बडी भर्टिसेसहरू युज गर्ने, बडी भर्टिसेसहरू युज गरेर अनि भर्टिसेसहरूलाई प्ले गर्ने क्या। सो त्यो चाहिँ अलिकति म्यानुअल वर्क भयो। सो त्यही म्यानुअल वर्क चाहिँ बडी लाग्छ क्यारेक्टर मोडलिङमा जेनरली। अनि यो ढाडको सेक्सन छ जुन, त्यसलाई चाहिँ मेबी म यो भित्रपट्टि आएको यसलाई भित्र लान सक्छु हो। अनि यो अलिकति यतातिर चाहिँ अलिकति एक्सपान्डेड आउट देखाइदिन सक्छु हो। सो एउटा ह्युमन बडीलाई रिजेम्बल गर्ने कस्तो सेप हुनसक्छ त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ। अब अर्को कुरा तपाईँले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि यसरी यो होइन, यतापट्टि भर्टिकलमा चाहिँ तपाईँले लुप कट हालेर यसरी हो। सो एउटा के हुन्छ भन्दाखेरि यो चाहिँ अब हाम्रो यो ठ्याक्कै जस्तो देखियो क्या, भर्टिब्रेट्सहरू हुन्छ नि, भर्टिब्रेट्स अथवा यो यताको हड्डी के भन्छ, सो त्यो जस्तो देखियो क्या। सो अहिले चाहिँ मैले त्यो अफ गरिदिएँ हो, त्यो चाहिएको छैन। त्यो चाहियो भने पनि इनकेस अप्सन छ भनेर देखाउन खोजेको मैले। सो लगभग त्यही हो। अनि त्यसपछि तपाईँको अब अलिकति मोटो क्यारेक्टर बनाउनु छ भने तपाईँले के गर्न सक्नुभयो त, यसरी लाइक मोटोपन बढाइदिन सक्नुभयो। अनि मोटोपन बढाउँदाखेरि चाहिँ यो प्रोपोर्सनल एडिङबाट यो पनि भित्र आइदिन्छ। यसलाई के प्रब्लम आयो भने चाहिँ फेरि मेबी प्रोपोर्सनल एडिटिङ अन गरेर यतापट्टि यत्तिकोमा म यसरी भित्र ल्याउन सक्छु यसलाई। अनि त्यसपछि फेरि यसलाई हल्का बढाइदिन सक्छु। सो मोटो क्यारेक्टर बनाउनु छ भने मात्रै यो चाहिँ हो। अनि मोटो क्यारेक्टर बनाउँदा यो मात्रै भर्टेक्स मात्रै तान्दाखेरि योहरू चाहिँ अलिकति भित्र आएछ हो। सो त्यस कारणले के गर्छु त म यसलाई मेबी अलिकति बढाइदिन्छु हो। सो अनि त्यसपछि यतातिर केही अलिकति वेयर्ड सेप आएको छ, त्यस कारणले के गर्न सक्छु भन्दाखेरि मैले यसलाई अलिकति माथि लान सक्छु हो, यिनीहरूलाई अलिक माथि लान सक्छु, यसलाई अलिकति बाहिर ल्याउन सक्छु हो। सो इनफ भर्टिसेस भएको जस्तो लागेन भने चाहिँ तपाईँले कुनै पनि पोइन्टमा यसरी यो यतापट्टि होइन, यो यतापट्टि चाहिँ यो भर्टिकल होइन होरिजोन्टल लेभलमा चाहिँ एउटा लुप कट हाल्न सक्नुहुन्छ। लुप कट हालेर चाहिँ लुप कट हालिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि यतै भयो, फेरि लुप कट हालिसकेपछि चाहिँ तपाईँको डिटेल्सहरू एड हुन्छ क्या, भर्टिसेसहरू एड भएपछि तपाईँसँग बढी अप्सन हुन्छ क्या हो। अब
अब त्यो भएपछि मैले मेबी प्रोपोर्सनल एडिटिङ अन गरेँ यसलाई अलिकति यसरी चेन्जेसहरू पनि गर्न मिल्यो यसलाई तल ल्याइदिन मिल्यो सो धेरै कुराहरू गर्न मिल्छ कि त्यस कारणले डिटेल एड गर्नु पऱ्यो भने जहिले पनि के हो त लुप कट एड गरेर भर्टिसेसहरू एड गर्ने कि सो अर्को कुरा के गर्नु छ मलाई भने यो एज लुप सेलेक्ट गर्छु अनि यसलाई म के गर्छु त स्केल डाउन गर्छु तर प्रोपोर्सनल एडिटिङ गरेर स्केल डाउन गर्छु सो द्याट मेरो यहाँसम्म पनि स्केल डाउन होस् हो हल्का मेरो घुँडामा आउँदाखेरि चाहिँ बडी जेनरली के हुन्छ भन्दाखेरि अलिकति कम हुन्छ कि यसको एरिया चाहिँ सो त्यस कारणले स्केल डाउन गरेको अनि फेरि यो के गर्छु त यो एज लुप सेलेक्ट गर्छु अनि जी क्लिक गरेर अलिकति यता ल्याउँछु क्या किन भन्दाखेरि हाम्रो जेनरली अलिकति यो थाइबाट अलिकति भित्र अलिकति अगाडि आउन टेन्ड गर्छ कि खुट्टाहरू हो त्यस कारणले यता अगाडि ल्याएँ अनि त्यसपछि के गर्छु त म फेरि अर्को कुरा यसलाई म एक्सट्रुड गर्छु एक्सट्रुड गरेर फेरि के गर्छु त लुपहरू हाल्छु कि लुपहरू हालिसकेपछि म के गर्छु भन्दाखेरि यो खुट्टामा चाहिँ एउटा कुनै भर्टेक्स लिएर ओ क्लिक गरेर यसलाई अलिकति पछाडि ल्याउँछु कि सरी ओ क्लिक प्रोपोर्सनल एडिटिङ क्लिक गरेर हल्का प्रोपोर्सनल एडिटिङलाई चाहिँ घटाएर हल्का पछाडि ल्याउँछु कि सो हाम्रो यो खुट्टाको सेपहरू रिजेम्बल गर्न खोज्यो कि अब यसमा साइज चाहिँ मिलेन हो साइज मिलाउनलाई चाहिँ तपाईँले अब फेरि स्केल डाउन गर्ने हो अरू के गर्ने तपाईँहरूसँग के टुल किट छ त्यो सबै युज गरेर त्यो गर्न सक्नुहुन्छ क्या जस्तो कि यसमा अलिकति खुट्टा सानो भयो जस्तो लाग्यो मलाई हो त्योहरू मिलाउँछु म अब यसमा मलाई अहिलेलाई चाहिएको कुरा के हो भन्दाखेरि अहिलेलाई अब खुट्टा चाहियो हो सो त्यस कारणले मैले के गर्न सक्छु भन्दाखेरि यसलाई मेबी यो फेस सेलेक्ट गर्छु म हो यो फेसलाई अलिकति स्केल डाउन गर्छु हो प्रोपोर्सनल एडिटिङ भएर स्केल डाउन भयो नि केही छैन सो यो फेस सेलेक्ट गरेर प्रोपोर्सनल एडिटिङलाई हटाइदिएँ अनि त्यसपछि के गर्छु त एक्सट्रुड गर्छु म एक्सट्रुड अलिक माथि भयो सो तल एक्सट्रुड गर्छु अनि त्यसपछि के गर्छु त यसको स्केल पनि हल्का बढाइदिन्छु हो स्केल बढाइदिएर हल्का भित्र ल्याउन खोजेँ मैले अनि हल्का भित्र ल्याएँ फेरि एक्सट्रुड गर्न सक्छु अलिकति तल ल्याउन सक्छु मेबी हो सो अब यतातिर चाहिँ अलिकति केही वेयर्ड सेप दियो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त फेरि भर्टिसेसहरू पुस गर्ने कि सो भर्टिसेसहरू पुस गर्ने तपाईँले अब जान्नुभयो भने चाहिँ म्याक्सिमम कामहरू चाहिँ क्यारेक्टर मोडलिङमा गर्न सक्नुहुन्छ कि यतापट्टि यो हाम्रो के भएछ त यो भनौँ न ओपन भएछ यसलाई क्लोज गर्नु छ भने चाहिँ जहिले पनि यसरी एफ क्लिक गर्नु भने क्लोज हुन्छ क्या तर अहिले यहाँ मैले अलिक सानो गल्ती के गरेँ भन्दाखेरि यो एक्सट्रुड गर्दाखेरि चाहिँ सो कन्ट्रोल जेड गर्छु एक्सट्रुड गर्दाखेरि चाहिँ यसलाई त्यही हाम्रै तरिकाले जुन अघिदेखि गरिरहेको थियौँ लुप टुल्समा गएर सर्कल गरेर अनि एक्सट्रुड गर्ने हो भने चाहिँ अलिकति बडी इफेक्टिभ हुन्छ कि अलिकति बडी हाम्रो राउन्डेड सेप दिन खोज्छ अनि त्यसपछि अलिक राम्रो देखिन्छ हो सो यसलाई के गर्छु त फेरि स्केल अन दिस एक्सेस गर्न खोज्छु अनि त्यसपछि यसलाई अलिकति भित्र ल्याउन खोज्छु हो यो भित्र ल्याएर मेबी फेरि अलिकति बडी एक्सट्रुड हो अलिकति तल ल्याउने स्केल अप गर्ने अब त्यो खुट्टाको साइज र सेप अनुसार तपाईँले प्ले गर्न सक्नुहुन्छ अनि सो लेगमा त्यही हो कुरा यता हाम्रो अलिकति बिग्रेछ सो त्यो बिग्रियो भन्यो भने केही छैन क्यारेक्टर मोडलिङमा केही बिग्रियो भने चाहिँ तपाईँको खासै वरी गर्नुपर्ने चाहिँ कुरा हुँदैन किन भन्दाखेरि भर्टिसेस प्ले गर्ने हो सो भर्टिसेसहरू प्ले गर्नलाई चाहिँ हामीसँग जे अप्सन छ टुल किटमा हो त्यही अप्सन युज गरेर फेरि मिलाउने के सो केही बिग्रिन्छ अनि फेरि मिलाउने सो लगभग खुट्टाको सेप आउन खोज्यो यसलाई मैले के गरिदिन्छु यसलाई क्लोज गरिदिन्छु अहिले मैले धेरै रिगिङको हिसाबले पनि त्यस्तो सोचिनँ सो यसलाई मैले क्विकली क्यारेक्टर कसरी बनाउन सकिन्छ त्यसबारेमा सोचेँ यसलाई स्केल अप गरिदिन्छु मेबी अलिकति यता लगिदिन्छु सो द्याट सिधा होस् अनि यो हाम्रो यो एज लुप छ नि त्यो अलिकति भित्र आएछ सो यसलाई अलिकति बाहिर लगिदिन्छु अनि त्यसपछि त्यही हो यसमा अब अझै बडी पर्फेक्ट तपाईँलाई खुट्टा चाहिएको छ भने फेरि के गर्न सक्यो त भर्टेक्स मोडमा गएर त्यही मिलाउन थाल्ने कि भर्टेक्सहरू चाहिँ मिलाउन थाल्ने कि जेनरली सो काम चाहिँ त्यही हो लगभग म्याक्सिमम् कामहरू चाहिँ हो सो अहिले मैले यतिकै छोडिदिएँ मलाई अहिले त्यस्तो पर्फेक्ट केही चाहिएको छैन अब म ह्यान्ड कम्प्लिट गर्न लाग्यो हो ह्यान्ड कम्प्लिट गर्नलाई सिम्पल छ त्यही अघि नै हामीले जे गरेर हो त्यसलाई नै कन्टिन्यू गर्दै मेबी यसलाई अलिकति भित्र लान्छु हातको बिचको सेपतिर लान खोज्छु हो बिच यतितिर हुन्छ मेरो हो अनि त्यसपछि के गर्छु त फेरि एक्सट्रुड गरेर यतातिर लानु सो एकदमै बढी हो यसलाई यतातिर लान खोज्छु सो मेरो हात चाहिँ लगभग मिल्यो जस्तो लाग्यो साइज मिलिसकेपछि के गर्छ यसरी म लुप टुल्सहरू चाहिँ लुप कटर्सहरू चाहिँ एड गर्दै जान्छु कि लुप कट्सहरू एड गरिसकेपछि मसँग इनफ भर्टिसेसहरू हुन्छ प्ले गर्नलाई अनि त्यसपछि सजिलो हुन्छ क्या काम गर्नलाई
सो अब के गर्न सकियो भन्दाखेरि अब मेबी यहाँ यतापट्टि म लुप कट हाल्छु होला हो, किन भन्दाखेरि मलाई यो अलिकति चाहिन्छ कि, किन भन्दाखेरि यतातिर पनि लुप कट्सहरू चाहियो। अब मेबी एउटाले नि पुग्दैन होला, एउटा यसरी एउटा एउटा यता हालिदिन्छु हो लुप कट, अनि यता पछाडिपट्टि पनि त्यही गर्छु, माथिपट्टि पनि त्यही गर्छु। सो एउटा लुप कट यहाँ हालिदिन्छु, यता म धेरै हाल्दिनँ किन भन्दाखेरि यता हाल्दाखेरि हेडमा पनि गयो, हेडमा मलाई खासै चेन्ज गर्न मन छैन किनभने हेड मोडलिङ गरिसकेको हुन्छ क्यारेक्टर बडी बनाउँदा, त्यो बिगार्न मन छैन मलाई। सो के भयो भन्दाखेरि हाम्रो यो लगाउँ इनफ भर्टिसेसहरू आयो, इनफ भर्टिसेसहरू आएपछि के हुन्छ भन्दाखेरि अब मैले यसलाई यता बाइसेपको एरिया बनाउनु मन लाग्यो भने हो के गर्न सक्छु भन्दाखेरि एउटा भर्टेक्स लिन्छु अनि प्रोपोर्सनल एडिटिङबाट यसरी हल्का सेप दिन सक्छु क्या मैले यसरी हो। अब अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि यसरी कुनै पनि यो एज लुपलाई फेरि सर्कल बनाउनु मन लाग्यो भने चाहिँ सिम्पल हाम्रो त्यही पुरानै टुल राइट क्लिक गरेर सर्कल बनाइदिएँ, सर्कल बनाएपछि चाहिँ सर्कल भन्छ क्या ठ्याक्कै हो। सो अहिले यताभन्दा पनि म ठ्याक्कै बिचतिर सर्कल बनाउनु मन छ मलाई ठ्याक्कै। सो बिचतिर चाहिँ के गरिदिन्छु राइट क्लिक गरेर सर्कल बनाइदिन्छु, सर्कल बनाइदिएर यतापट्टि यो एक्सिसमा स्केल गरिदिन्छु कि हो। सो के भयो त मेरो हातको सेपहरू आउन खोज्यो हो। अब यसमा मेरो साइज बिग्रिएको छ भने म चाहिँ प्रोपोर्सनल एडिटिङ पहिला अफ गर्छु, के गर्न सक्छु त त्यही लुपहरू सेलेक्ट गर्छु, स्केल बढाउन सक्छु हो, अनि मेबी जताको घटाएको छ मेबी स्केल बढाउन सक्छु हो। यसो गर्दाखेरि एउटा हातको एउटा सेपहरू नै आउन खोज्यो हो। सो हातको सेपहरू आउन खोज्दाखेरि चाहिँ यो चेन्ज गर्दाखेरि चाहिँ केही बिग्रियो भने चाहिँ सिम्पल अरू डिरेक्सनहरूबाट पनि हेर्ने, मेबी यो अलिकति धेरै नै अगाडि आयो जस्तो लाग्यो, त्यस कारणले यसलाई भित्र पठाइदिन्छु म हो। यसलाई मेबी भित्र पठाइदिन्छु, यिनीहरूलाई भित्र पठाइदिन्छु म। अनि फेरि मेबी यो एउटालाई चाहिँ यो बाइसेपको एरिया हो, त्यस कारणले यसलाई अलिकति यो मात्रै सेलेक्ट गरेर हो प्रोपोर्सनल एडिटिङमा गएर यदि अन गर्छु। सो यसमा पनि के कतिको डिटेलमा जाने भन्ने तपाईँको हुन्छ हो। अनि त्यसपछि यस्तो ह्यान्डहरू मोडले गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ जेनरली ह्यान्ड जहाँ बेन्ड हुन्छ त्यतातिर चाहिँ अलिकति बडी के होस् त अलिकति बडी लुप टुल्सहरू होस् क्या अथवा भर्टिसेसहरू होस् क्या, त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो भयो भने चाहिँ हाम्रो रिगिङ गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ कि, किन भन्दाखेरि हाम्रो ह्यान्ड बेन्ड हुँदाखेरि इनफ हुन्छ नि त, इनफ पोलिगन्सहरू हुन्छ, इनफ पोलिगन्स भएपछि बेन्ड भएको राम्रो देखिन्छ क्या। सो अब लास्टमा म के गर्छु भन्दाखेरि यो अल्ट सिफ्ट गरेर यो सेलेक्ट गर्छु, यो लास्टको एज लुप हो, यसलाई यतापट्टि सेलेक्ट गर्छु। सो अलिकति प्रोपोर्सनल एडिटिङ बढाइदिन्छु म, सो द्याट यतापट्टि सेलेक्ट गर्छु। अब योभन्दा यता चाहिँ हाम्रो औँलाहरू बन्छ। सो औँलाहरू चाहिँ अहिले सिम्पल बनाउन खोज्छु। औँलाहरू चाहिँ कुनै ट्युटोरियलमा हामीले छुट्टै पनि अलिक डिटेलमा कसरी जाने भनेर त्यो भन्न सक्छौँ हो। सो अहिलेलाई चाहिँ के गरेँ भन्दाखेरि औँलालाई सिम्पल एउटा बुढी औँला र एउटा हातको मात्रै सेप बनाइहाल्यो हो। सो त्यसको लागि के गर्न सकियो भन्दाखेरि बुढी औँलाको लागि यो यति सेलेक्ट गरेर यो फेस सेलेक्ट गर्छु हो, अनि त्यसपछि एक्सट्रुड गरिदिएँ यो एक्सिसमा भने के हुन्छ त। सो हाम्रो बुढी औँलाको लगभग सेप आउन खोजेको, तर प्रब्लम के भयो भन्दाखेरि यो एकदमै सानो भयो, त्यस कारणले के भन्दा पनि यो एउटा भर्टेक्स पनि सेलेक्ट गरेर यति भर्टेक्स सेलेक्ट गरेर चाहिँ फेस बनाउँछु पहिला, अनि त्यसपछि चाहिँ एक्सट्रुड गर्छु हो। अनि त्यसपछि एक्सट्रुड गरेपछि पहिला त स्केल गर्नु पऱ्यो, किन भन्दाखेरि सरी यो प्रोपोर्सनल एडिटिङ अफ गर्छु पहिला, अनि त्यसपछि स्केल गर्छु हो। सो अब औँलाको सेप कस्तो हुन्छ जस्तो लाग्छ त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ। अब रोटेट पनि गर्न सक्नुहुन्छ हो, के गरी तपाईँलाई यो चेन्ज गर्नुपर्छ जस्तो लाग्यो भने रोटेट पनि गर्न सक्नुहुन्छ। अनि फेरि यहाँ यसरी हाम्रो लुप टुल एड गर्न सक्छु। अनि त्यसपछि मेबी यो औँलालाई अलिकति पछाडि लग्नलाई चाहिँ म यो सेप सेलेक्ट गर्छु अनि ग्र्याब गरेर यता लान्छु, तर त्यसलाई चाहिँ प्रोपोर्सनल एडिटिङ हल्का अन गरेर यता लग्छु। सो अरू हातभन्दा सेपरेट गर्न खोजेको यसलाई। अनि त्यसपछि यो अल्ट सिफ्ट क्लिक गरेर यसलाई अलिकति यता ल्याउँछु हो। अनि अर्को कुरा भने चाहिँ औँलाहरू चाहिँ त्यो चाहिँ हामी पछि अर्को ट्युटोरियलमा सिकाउनेछौँ। अहिलेलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यसलाई मेबी फेस नै बनाएर अनि त्यसपछि एक्सट्रुड गऱ्यो भने हल्का हातको सेप रिजेम्बल गर्न खोजेको यसले हो। सो यसमा पनि अब मैले एउटा अर्को लुप कटहरू एड गरेर अलिकति भित्र राखेर यसलाई हल्का स्केल डाउन गऱ्यो भने हल्का मेबी इभन अलिक बढी हात जस्तो देखियो, अनि यसलाई अलिकति स्केल डाउन गऱ्यो भने सो अलिक बढी हात जस्तो देखियो। सो कतिपय केसमा चाहिँ हाम्रो लो पोली मोडलिङमा
लो पोली क्यारेक्टरमा चाहिँ यतिको हातले पनि काम गर्छ, तर औँलाहरू पनि बनाउनु पर्ने हुन्छ धेरै जस्तो केसमा। सो औँलाहरू पनि एड गर्नु भने चाहिँ यसमा अलिक हाम्रो हातमा डिटेलहरू मिलाएको छैन हो, त्यसमा वर्क गर्न सक्नुहुन्छ। सो तपाईँले क्यारेक्टर मोडलिङ गर्नको लागि आफूलाई जे इनफ टुलहरू चाहिन्छ त्यो चाहिँ आज पाउनुभयो होला यो ट्युटोरियलबाट, त्यही आशा गर्छु। अनि स्वप्न डिजिटललाई पनि सब्सक्राइब गर्नु होला। धन्यवाद।